नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरसर्ती रूपमा हेर्दा 2062-63 को राजनीतिक परिवर्तन पछिका सरकारहरूले ल्याएका कुनै पनि बजेटका पुँजीगत खर्चको प्रगति लक्ष्य अनुरूप हुन सकेको छैन। विगत लामो समयदेखि मुलुकले भोग्दै आएको यो समस्या देश विकासका लागि गम्भीर चुनौतीकै रूपमा देखा पर्नुका साथै अर्थतन्त्रमा बहुआयामिक नकारात्मक असरहरू देखिन थालेका छन्। सरकारले पुसको दोस्रो सातासम्म मात्र 8.53% पुँजीगत खर्च गरेको छ। विगत चाहिँ खरिद प्रक्रिया तथा पूर्व तयारी बिना बजेट बाँडफाँड गर्दा 5.5 महिनासम्ममा उल्लेख्य पुँजीगत बजेट खर्च हुन सकेन। आज हामी पछिल्ला आर्थिक वर्षहरूमा बिस्तारै घटिरहेको पुँजीगत खर्च चालु आर्थिक वर्षमा झन् किन खस्कियो, यसको कारण, असर र सुधारका लागि विज्ञको सुझावहरूको विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन्द, सरकारले पुसको दोस्रो सातासम्म मात्र 8.53% पुँजीगत खर्च गरेको छ। यता मन्त्रालयका प्राय सबै सचिवहरूले चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्च सुधार नभएको स्वीकार गरेका छन्। खरिद ऐनका कारण गत आर्थिक वर्षमा भएको जति पनि पुँजीगत खर्च नहुनु भनेको वास्तवमा सरकारले गम्भीरतापूर्वक विकास निर्माणका काममा ध्यान नदिएको देखिन्छ। पछिल्ला आर्थिक वर्षहरूमा विस्तारै घटिरहेको पुँजीगत खर्च चालु आर्थिक वर्षमा झन खस्किएको छ। एकातिर प्रतिस्थापन विधेयकको ढिलाइका कारण पुँजीगत खर्च हुन सकेको छैन भने अर्कातिर दक्ष जनशक्तिको अभाव, झन्झटिलो खरिद प्रक्रिया तथा पूर्व तयारी बिना बजेट बाँडफाँड गर्दा 5.5 महिनासम्म उल्लेखनीय पुँजीगत बजेट खर्च हुन सकेको छैन। तर त्यसपछि पनि अर्थ मन्त्रालय लगायत 5वटै विकास मन्त्रालयको काम गराइमा कुनै सुधार नआएका कारण सरकारले पुसको दोस्रो सातासम्म मात्र 8.53% पुँजीगत खर्च गरेको छ। यता मन्त्रालयका प्राय सबै सचिवहरूले चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्च सुधार नभएको स्वीकार गरेका छन्, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रमान श्रेष्ठले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा सोचे जस्तो पुँजीगत खर्च गर्न नसकेको बताएका छन्। साधारणतया हाम्रो चाहिँ मोबिलाइजेसन करिब 20-25 अर्ब रुपैयाँ जतिको हामी ठेक्का व्यवस्थापन गर्छौँ प्राय वार्षिक। अब त्यसको मोबिलाइजेसन खर्च बाको 10% को हिसाब गर्दा पनि 25-30 करोड हुन्थ्यो। त्यो करिब 2.5 अर्बको चाहिँ यसपालि पछाडि सरेको छ। करिब 3 महिनाले त्यो चाहिँ पछाडि सरेको छ। त्यो कारणले गर्दाखेरि पनि पुँजीगत खर्च कम भएको छ। र अर्को पुँजीगत खर्च कम हुनुको कारणहरूमा चाहिँ जस्तै अहिले हाम्रो 3वटा डिभिजन कार्यालय खारेज भयो। ओएनएम पछि 3वटा डिभिजन कार्यालय खारेज भयो। ललितपुर डिभिजन, खुरकोट डिभिजन र त्यसपछि प्युठान डिभिजन। त्यो कार्यालय खारेज भइसकेपछि अहिले करिब 5वटा जिल्लामा अहिलेसम्म पनि खर्च, त्यो 5वटा जिल्लामा सडकको सम्पूर्ण काम चाहिँ अहिले ठप्प छ र खर्च भएको छैन। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पुँजीगत खर्च सुधार नभएको साथै चालु आर्थिकको सुरुवातदेखि हालसम्म 7.3% मात्रै पुँजीगत खर्च भएको बताएका छन्। कृषि मन्त्रालयका ठूला कृषि परियोजनाहरूका कर्मचारी अभाव भएका कारण विनियोजित वार्षिक बजेट खर्च गर्न नसकेको गुनासो गरिरहेका छन्। यो अस्थायी दरबन्दी मङ्सिरमा मात्रै आएर एप्रुभ भयो र अझै पनि त्यसको समितिमा छ, जो प्रधानमन्त्री कार्यालयको प्रशासनिक समितिमा बस्नुपर्ने छ। र त्यसमा मेजर समस्या भनेको हाम्रो कृषि मन्त्रालयको जनशक्ति लगभग
45% भन्दा तल डाउन साइजिङमा हामी काम गरिरहेका छौँ अहिले पनि। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन सबैभन्दा ठुलो परियोजना हो, त्यसको आफ्नै सबै स्टाफहरू हुँदैन, यताबाट काजमा लगेर म्यानेज गर्ने हो। विगतमा हामी एउटै उसमा स्ट्रक्चरमा भएको बेलामा 9,500 कर्मचारीबाट 800 जना म्यानिपुलेट गर्न हामीलाई स्टाफ पठाउन समस्या हुन्थेन। तर अहिले कृषि मन्त्रालय, विभाग, पशु सेवा विभाग र केन्द्रका केही निकायहरूको कार्यालयबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा कार्यमा खटाउँदा यता पठायो भने उतारिक्त हुने, उता पठायो भने उतारिक्त हुने, यो मोर देन 40 to 45% को बिचमा चाहिँ हाम्रो रिक्त भएको कारणले। यस्तै शहरी विकास मन्त्रालयका सचिवले नेपालमा आर्थिक वर्षमा अन्तिममा खर्च गर्ने प्रविधि कायम रहेकाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पुँजीगत खर्च हुन नसकेको बताएका छन्। शहरी विकास मन्त्रालयले यो अवधिमा जम्मा 13% मात्रै पुँजीगत खर्च गरेको, साथै यो वर्ष सरकार परिवर्तन तथा प्रतिस्थापन विधेयकका कारण आयोजना पछाडि पर्दा बजेट खर्च गर्न नसकेको कारण देखाएका छन्। असार मसान्तमै अलि उल्लेख्य प्रगति भएको, तर हाम्रो चाहिँ चैतदेखि असारसम्मका 4 महिना लगभग उस्तै खाले रेन्ज भएको खर्चको, चैतभन्दा अगाडि चाहिँ कम भएको देखिन्छ। म गत 2 वर्षको र आजको मङ्सिरको मसान्तसम्मको खर्चको कम्पेयर गर्छु। 76-77 हाम्रो खर्च मङ्सिरको अन्तिममा 21.24% थियो। त्यो गत वर्ष 16.71% भयो र यो पालि अहिले हामीले 13% खर्च गरेका छौँ। यता वन तथा वातावरण मन्त्रालयका सचिवले सरकारको विकासको गति अनुसार जनशक्तिको आंकलन गर्न नसक्दा पुँजीगत खर्चमा असर परेको, साथै बजेटको आकार र विकासको गति बढाउँदा जनशक्तिको आंकलन गर्न नसकेको बताएका छन्। 75-76 मा चाहिँ 80% को हाराहारीमा छ। त्यसपछिका वर्षहरूमा यो कोभिडको पनि प्रभाव होला, 72% र 69% रहेको छ, गरमा छ 69 र 72% रहेको छ। र यो वर्ष अहिलेसम्म मेरो रेकर्डमा आज अलि बढी भयो भनेर माननीय सभापतिले भन्नुभएको छ मलाई, 5.28% तकै पुँजीगत खर्च भएको छ। र अर्को पनि एउटा क्वेसनको एन्सर चाहिँ यहाँ जरुरी छ। र हाम्रो बजेट खर्चको ट्रेन्ड कस्तो छ भने आसारमा मात्रै 38 देखि 39% बजेट खर्च भएको छ। पुँजीगत बजेट खर्चको ट्रेन्ड लास्ट 3 इयर्समा 38 देखि 29% विकास बजेट चाहिँ नि खर्च भएको छ। त्यसो हुनाले अन्तिमतिर खर्च हुने ट्रेन्ड अरू मन्त्रालयहरूमा जस्तो छ त्यस्तै छ। तर हाम्रोमा अलिकति विशेषता पनि फरक छ। अघि माननीय पूर्व अर्थमन्त्रीले भन्नुभएको थियो केहीका चाहिँ नि स्पेसियलिस्टहरू छन्, केही विशिष्टताहरू छन्। हामीले चाहिँ वृक्षारोपण गर्नुपर्ने र असार मसान्त, असारको वरिपरि नै पानी परेको बेलामा जेठपछि गर्नुपर्ने केही कार्यक्रमहरू तेस्रो चौमासिकमा बढी बजेटको कन्सन्ट्रेसन भएको कारणले पनि 39% चाहिँ नि बजेट 38-39% को हाराहारीमा अन्तिम महिनामा खर्च भएको कुरा मैले विनम्र अनुरोध गर्न चाहन्छु। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिवले भने ऊर्जा मन्त्रालयको पुँजीगत खर्चमा कुनै समस्या नभएको, साथै ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रशस्त लगानी भएकाले पुँजीगत खर्च राम्रो रहेको बताएका छन्। 77-78 मा 72 अरब भयो, अलिक करिब 71 अरब छ। त्यसमा प्रत्येक वर्ष चाहिँ घट्दै गइरहेको छ। घट्दै गएको ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रशस्त लगानी भएको हुनाले ऊर्जा उत्पादन चाहिँ प्रशस्त रूपमा भइ नै रहेको छ। अरू सरकारले गर्नुपर्ने कामहरू पनि गरिरहेकै छ। खर्चको स्थिति पनि ऊर्जा सेक्टरलाई मात्रै छुट्याएर हेर्दा त्यति नराम्रो छैन। यो प्रथम त्रैमासिकको अहिलेसम्मको खर्च, यसमा 2वटा क्षेत्र छ ऊर्जाको। एउटा वित्तीय व्यवस्थापन गर्नुपर्ने, एउटा चाहिँ सरकारको विधाय मार्फत खर्च हुने। अब त्यो 71 अरबमा सिधै 13 अरब 71 करोड चाहिँ मन्त्रालय तथा विद्युत विकास विभागतर्फ जान्छ भने 57 अरब चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत नेपाल विद्युत प्राधिकरणले खर्च गर्ने हो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवले सञ्चार मन्त्रालय विगतदेखि नै पुँजीगत खर्च गर्न पछाडि नरहेको, साथै 3 वर्षमा यो मन्त्रालयले 70% भन्दा कम बजेट खर्च नगरेको बताएका छन्। सञ्चार मन्त्रालय चाहिँ पुँजीगत खर्च गर्नेमा त्यति धेरै पछाडि परेको मन्त्रालय होइन। विगत 3 वर्षको कुरो हेर्ने हो भनेदेखि 75-76 मा हामीले 83% भन्दा बढी खर्च गरेका थियौँ। 76-77 मा कोभिडको कारणले पछिल्लो समय अलिकति खर्च भएन, त्यसैले 72 मा झऱ्यो। 77-78 मा फेरि 94% चाहिँ हामीले खर्च गरेका थियौँ। त्यसैले गर्दाखेरि त्यति धेरै होइन। कतिपय कुरोहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो यो डिजिटल फाउन्डेसन बनाउने बेसिक कुरोहरू हुन्छ। त्यसले गर्दाखेरि अलि
पछाडि सारे हुन्छौँ हामीले कामहरू, त्यसरी पछाडि खर्च हुने नै हुँदो रहेछ। जस्तै यसै वर्षको कुरो गर्ने हो भनेदेखि पहिलो चौमासिकमा हामीले जुन खर्च गर्छौँ, पहिलो त्रैमासिकमा जुन खर्च गर्छौँ भनेको थियौँ, त्यतिखेरको खर्चको तुलनामा झन्डै 80% चाहिँ हामीले टोटलमा खर्च गऱ्यौँ। तथापि पुँजीगत खर्च चाहिँ त्यतिखेर कमजोर भयो पहिलो त्रैमासिकमा। त्यसो हुनुमा अघि सचिवहरूले भन्नुभएको कारणहरू चाहिँ मेरोमा पनि लागू हुन्छ नै। हालसम्मको कुरो गर्ने भनेदेखि टोटल बजेटको अगेन्स्टमा कुरो गर्दाखेरि टोटल बजेटमा मेरो झन्डै 28% खर्च भएको छ। 50% पुर्याउने लक्ष्य हो पुस मसान्तसम्ममा, थोरै हुन्छ पनि होला। र पुँजीगत खर्चमा अझ पनि अलिकति आइसकेको छैन, गति आइसकेको छैन। केही कुरोहरू त्यो पहिलो त्रैमासिकमा केही ल्यागिङ भएको हुनाले त्यसलाई चाहिँ पछिल्लो त्रैमासिकमा सारेका छौँ र त्यसले गर्दाखेरि हामी लगभग यो महिनाको अन्तसम्ममा हामी 25% को हाराहारीमा पुँजीगत खर्च गर्छौँ। पुँजीगत खर्च अर्थतन्त्रको मेरुदण्ड हो। हरेक वर्ष पुँजीगत खर्च कम हुनु भनेको देशको अर्थतन्त्रमा नकारात्मक दिशातर्फ धकेलिनु हो। पुँजीगत खर्च कम हुँदा देशको राष्ट्रिय गौरवको आयोजना प्रभावित हुनुका साथै बैंकमा तरलताको अभाव, बेरोजगारी बढ्नु, आर्थिक वृद्धि, आर्थिक समृद्धि सबै क्षेत्रमा प्रभाव पर्ने गर्छ। यसका लागि सरकारले समयमा नै कदम चाल्न आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथ ज्योति पौडेल, काठमाडौँ। दर्शकबिन्द, सरकारले हरेक महिना 10% का दरले खर्च गर्ने लक्ष्य राखेको थियो। लक्ष्य हासिल भए नभएको अनुगमन गर्न डिजिटल प्रविधि प्रयोग गर्ने बताएको थियो, तर सरकारले दाबी गरे अनुसार भने हुन सकेको छैन। पुस दोस्रोसम्म पुँजीगत खर्च मात्र 8.53% भएको छ। तथापि बजेट कार्यान्वयन अवस्था वर्षौंदेखि धीमा गतिमा चलिरहेको छ। देशमा हरेक वर्ष पुँजीगत खर्च कम हुने गर्दछ। सरकारले चालू आर्थिक वर्षमा कुल 4 खर्ब 39 अर्ब 65 करोड रुपियाँ बराबर पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। सरकारले हरेक महिना 10% का दरले खर्च गर्ने लक्ष्य राखेको थियो। लक्ष्य हासिल भए नभएको अनुगमन गर्न डिजिटल प्रविधि प्रयोग गर्ने बताइएको थियो, तर सरकारले दाबी गरे अनुसार भने हुन सकेको छैन। पुस दोस्रो हप्तासम्म पुँजीगत खर्च मात्र 8.53% भएको छ। पुँजीगत खर्च कम हुनुमा विकास आयोजना सञ्चालन गर्ने निकायमा जनशक्तिको कमी, पूर्व तयारी नभएका आयोजनामा रकम निकासा, ठेक्का प्रक्रियामा ढिलाइ, वैदेशिक सहायता सञ्चालित आयोजनामा रकम उपलब्धताको अनिश्चितता जस्ता समस्या अर्थ मन्त्रालयले देखाउँछ। यस्ता समस्या देखाएर अर्थ मन्त्रालय हरेक वर्ष पन्छिने गरेको छ, जसले गर्दा हरेक वर्ष विकास निर्माणका काम कागजमा मात्र सीमित हुने गरेको छ। स्रोतको चाहिँ व्यवस्थापनको हिसाबले पनि सम्भावना कम देखिन्छ र साथमा हाम्रो संयन्त्रको जुन चाहिँ ढिलासुस्ती छ, अप्रभावकारिता छ, त्यसले पनि त्यसलाई चाहिँ अलि समस्या पर्ने देखिन्छ। त्यसले गर्दाखेरि यो चिजबाट हामीले सिक्नुपर्ने चाहिँ हामीले चाँडोभन्दा चाँडो आर्थिक सुधार चाहिँ गर्न सक्यौँ भने मात्रै यो जुन चाहिँ हाम्रो क्षमता चाहिँ अभिवृद्धि भएर पुँजीगत खर्च चाहिँ गर्न सक्ने हामीले जति राखेका छौँ, कमै राखेका हो नि त 24% पनि, त्यो राखेको चिज पनि पूर्ण रूपमा गर्न सक्ने अवस्था हुन्छ। र त्यसले गर्दाखेरि त्यो सँगसँगै हामीले अहिले 2-3वटा प्रक्रियागत रूपमा पनि हाम्रो समस्या छ। एउटा जुन चाहिँ हामीले ठेक्कापट्टाका कुराहरू गर्छौँ, त्यसमा पनि हाम्रो कहीँ न कहीँ अनुगमन र अप्रभावकारिताले गर्दाखेरि त्यो चाहिँ समयमा कामहरू सम्पन्न नहुने, समयमा काम नहुने त्यो समस्या हाम्रो ठुलो मात्रामा छ। त्यसले गर्दाखेरि पुँजीगत खर्चलाई असर गरेको हामी पाउन सक्छौँ। र दोस्रो कुरा चाहिँ दण्ड र सजाय। यदि जसले गर्दैन, जसले समयमा गर्दैन, त्यसमा पनि हामी सजाय दिँदैनौँ, या चाहिँ त्यसलाई अब राम्रो समयमा गरेका छ त्यसलाई चाहिँ प्रशंसा पनि गर्दैनौँ। र त्यो भएकोले गर्दाखेरि यो खर्च प्रणालीलाई चुस्त दुरुस्त गर्नको लागि आर्थिक सुधार र हामीले चाहिँ जुन प्रक्रियागत चाहिँ अल्झो छ या बल्झो छ तिनीहरूलाई चाहिँ सुधार गरेर हामीले खुल्ला गर्न र सहज बनाउन सक्यौँ भने चाहिँ अलि सुधार हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। तर बढी मात्रामा चाहिँ राजनीतिक हस्तक्षेप नै हाबी भएको अहिले देखिन्छ।
पुँजीगत खर्च कम हुँदा देशको राष्ट्रिय गौरवको आयोजना प्रभावित हुनुका साथै बैंकमा तरलताको अभाव, बेरोजगार बढ्नु, आर्थिक वृद्धि, आर्थिक समृद्धि सबै क्षेत्रमा प्रभाव पर्ने अर्थविद बताउँछन्। बजेटको खर्च कुल ग्राहस्थ उत्पादन बढाउन मुख्य स्रोत हो। त्यसमाथि पनि पुँजीगत भनिने विकास लक्षित खर्च हुन नसक्दा अर्थतन्त्रमा निकै ठूलो असर पर्छ। सर्वसाधारणको विकासको चाहना अपुरै रहन्छ। पुँजीगत खर्च हुन नसक्नुको मुख्य कारण मध्ये एक बजेटमा समावेश हुने हचुवा योजनाहरू हुन्। आवश्यक नभएका र भए पनि त्यसमा खर्च गर्न सकिने आधार नहुँदा नहुँदै पनि योजना समावेश हुँदा पुँजीगत खर्च हुन सकेको छैन। अब वास्तवमा हेर्नु अर्थतन्त्रको सबैभन्दा मेरुदण्ड भनेकै सरकारको पुँजीगत खर्च बढी गर्नै पर्ने हुन्छ कि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कि हेर्नुहोस्। तर अब पुँजीगत खर्च नै कम हुँदाको यसको साइड इफेक्टहरू के हुन्छ भन्नुहुन्छ भने हाम्रो रोजगारीमा यसको प्रत्यक्ष असर पर्छ, जनताले रोजगारी पाउनमा गाह्रो हुन्छ। यहाँनिर ब्याङ्किङ सिस्टममा लिक्विडिटी क्राइसिस बढ्छ, जुन तरलताको अभाव देखिरहेको एउटा कारण यो हाम्रो पुँजीगत खर्च कम भएर पनि हो। सबैभन्दा धेरै यदि जति धेरै पुँजीगत खर्च गरिन्छ त्यति धेरै मार्केटमा मनी सप्लाई हुन्थ्यो र त्यो पैसा चाहिँ के हुन्थ्यो भन्दा ब्याङ्किङ च्यानलमा आउने भएकोले गर्दा हाम्रो लिक्विडिटी क्राइसिसको जुन अहिलेको तरलताको जुन अभावको अहिले जुन सिचुएसन छ यो सिचुएसन पनि के हुन्थ्यो भन्दाखेरि कम हुँदै जान्थ्यो हेर्नुहोस्। र दोस्रो कुरा के भन्नुहुन्छ भने हाम्रो देशको चाहिँ यो कस्तो भन्दाखेरि नियमित समस्या जस्तै छ क्या पुँजीगत खर्च कम हुनु भन्ने कुरा चाहिँ कि फेरि। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अर्थतन्त्रका जुन यो बृहत अर्थतन्त्र भन्छ नि जुन म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू छ जसमा चाहिँ हाम्रो इन्फ्लेसनको कुरा छ, इन्फ्लेसनमा चाहिँ यसले अलिकति कन्ट्रोल गरेको हुन्छ हेर्नुहोस् है। नत्र भने आर्थिक वृद्धिदेखि लिएर हाम्रो आर्थिक समृद्धिको कुरादेखि लिएर अनि ब्याङ्किङ क्षेत्रमा भएको जुन लिक्विडिटीको प्रब्लमदेखि लिएर रोजगारीको कुराहरूदेखि लिएर र अर्थतन्त्रलाई चलायमान बनाउने कुरा यो सम्पूर्ण कुरामा चाहिँ यसको प्रत्यक्ष प्रभाव रहन्छ हेर्नुहोस्। र यसको पोजिटिभ प्रभाव भन्दा पनि नेगेटिभ प्रभाव धेरै हुन्छ यदि यो पुँजीगत खर्च कम भयो भने हेर्नुहोस्। पुँजीगत खर्चलाई प्रभावकारी बनाउने हो भने अनुगमन र मूल्याङ्कनको निष्पक्ष संयन्त्र निर्माण गरिनुपर्छ। स्थानीय तहसम्म पुगेको भ्रष्टाचार र कमिसनखोरीले काम नहुने प्रविधिको अन्त्यका लागि विज्ञ समेत सम्मिलित अनुगमन संयन्त्र निर्माण गर्नुपर्छ, जसले निष्पक्ष रूपमा अनुगमन गरी कारबाहीको सिफारिस गरोस्। सोही अनुसार दोषीलाई कारबाही र काम गर्नेलाई पुरस्कृत गर्न सकियोस्। संघीयतापछि बढ्दै गएको खर्चका कारण मुलुक समस्यामा पर्न सक्ने खतरा देखिएको छ। चालू आर्थिक वर्षको राजस्वको अवस्था हेर्दा चालू खर्च पनि धान्न कठिन हुने देखिन्छ। विगतमा जस्तो हचुवाको भरमा काम गरेर नतिजा हासिल गर्न सकिँदैन। त्यसैले निर्देशन मात्रै होइन, काम आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथ ज्योति पौडेल, काठमाडौँ। चालू खर्च मात्रै बढ्दै जाने र पुँजीगत खर्च घट्दै जाने अवस्थाले आर्थिक असन्तुलन उच्च दरमा बढ्दै गएको छ। विकास निर्माणका काममा ढिलाइ गर्दा खर्च नहुनु एउटा पाटो हो, तर त्यसैका कारण मुलुकमा पुँजी निर्माणमा बाधा भई विकासको गति सुस्त हुँदा राजनीतिक दलका साथै व्यवस्थाको पनि असफलता देखिन्छ। तसर्थ विकास खर्च वृद्धि हुने कार्य मूलतः सरकारी कार्यशैलीमा निर्भर रहने भएकाले देश विकासको लागि सरकारी कार्य सञ्चालन प्रणालीमा पनि व्यापक सुधार आवश्यक छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।